ओके, ल्याङ्ग्वेज एन्ड ग्रामरको हामी त्यसैको कन्टिन्युएसनमा छौँ। योभन्दा अगाडिको क्लासमा हामीले टाइप्स अफ ग्रामरहरू पढ्यौँ, ग्रामर्सको रुल्स र रुल्स अनुसार चाहिँ रुल एक्सेप्ट हुने र रुल भाइलेसन हुने प्रोडक्सन फ्रेजहरू अथवा एक्सप्रेसनहरू पढेर कुन रुल्स एप्लाई हुन्छ, कुन रुल्स चाहिँ भाइलेट हुन्छ र कस्तो लेखेको प्रोडक्सनहरू चाहिँ कुन रुल्समा जान्छ त, कुन टाइपको ग्रामरमा जान्छ त, हैन? कन्टेक्स्ट सेन्सिटिभ ग्रामर, कन्टेक्स्ट फ्री ग्रामर र रेगुलर ग्रामरमा भनेर पढ्यौँ। अहिले त्यसैको एक्सर्साइज अलि पछाडि नै एक दुईवटा गरौँला। र अब हामी अर्को टाइप्स अफ ग्रामरमा आयौँ, इन्टिजर। इन्टिजर्सको लागि पनि सर्टेन ग्रामर्सहरू छ। ओके, सपोज इन्टिजर्सको लागि चाहिँ प्लस माइनस र डिजिट्सहरू मात्र हुने भयो, अनि त्यहाँ सिम्बल्सहरू भयो हैन, र त्यहाँ इन्टिजर्सको भ्यालुजहरू हुने भयो, र त्यसलाई चाहिँ यो प्रोडक्सन भनेर दिएछ। यहाँ चाहिँ अहिले प्रोडक्सन रुल्स दिएछ, हामीले त्यहाँ देख्न सक्छौँ। त्यो एङ्गलभित्र चाहिँ डिजिट इज इक्वल टु 0 or 1 or 2 or 3 or 4 or 5 or 6 or 7 or 8 or 9 अर हो। त्यो बार भनेको अर हो, जस्तै हामीले सी प्रोग्रामिङमा नि अर लेख्दा त्यसरी लेख्थ्यौँ। त्यसै गरेर यो डिजिट चाहिँ 0 to 9 सम्ममा एउटा रोज्नु पाइयो। भनेपछि यो प्रोडक्सन प्रोड्युस गर्ने रुल्स के छ भने इन्टिजर। इन्टिजर भनेको साइन्ड इन्टिजर अर अनसाइन्ड इन्टिजरमा चेन्ज गर्न रिप्लेस गर्न सक्छौँ। फेरि साइन्ड इन्टिजरलाई प्लस अनसाइन्ड इन्टिजर अर माइनस अनसाइन्ड इन्टिजर, साइन्ड इन्टिजरलाई, साइन्ड इन्टिजर भनेको हामीले अर्कोचोटि के लिन सक्छौँ, त्यसलाई रिप्लेस गरेर कि प्लस अनसाइन्ड इन्टिजर कि अर माइनस अनसाइन्ड इन्टिजर लिन सक्छौँ। फेरि त्यस पछाडि हाम्रो प्रोडक्सनको लास्ट लाइनमा छ, प्रोडक्सन रुलको लास्ट लाइनमा अनसाइन्ड इन्टिजरलाई फेरि कि डिजिट मात्रै बनाउन सक्छौँ कि डिजिट मात्रै लिन सक्छौँ अर डिजिट र अनसाइन्ड इन्टिजर लिन सक्छौँ। भनेपछि यो हामीलाई प्रोड्युस गर्ने, क्यालकुलेसन गर्ने, प्रोड्युस गर्ने चाहिँ फ्लो दिएको छ, स्टेप्सहरू दिएको छ। यसबाट चाहिँ हामीले क्वेसन आएपछि डिराइभ गर्नु पर्छ। द स्टार्टिङ सिम्बल इज इन्टिजर भनेर यहाँ क्वेसनले दिएको छ, अथवा क्वेसनमा यहाँ स्टार्टिङ सिम्बल चाहिँ एउटा दिनु पर्यो, कहाँबाट सुरुवात गर्ने भनेर। इन्टिजरबाट सुरु गर्ने भनेपछि हाम्रो यो रुलको सेकेन्ड लाइनबाट सुरु गर्नु पर्यो, इन्टिजरको साइन्ड इन्टिजर र अनसाइन्ड इन्टिजर छ भने। अब हामीले डिजिटहरू जेनेरेट गर्नेमा एक्जाम्पलमा चाहिँ के भने त डिराइभ द इन्टिजर माइनस 901 वेयर द स्टार्टिङ सिम्बल इज इन्टिजर भनेर क्वेसन दियो भने त्यो अनुसार चाहिँ अब हामीले माइनस 901 आउटपुट निकालेर देखाउनु पर्यो माथिको 4वटा रुल्सहरू एप्लाई गरेर। यो माथिको 4वटा रुल्सहरू एप्लाई गरेर माइनस 901 डिराइभ गरेर चाहिँ हामीले देखाउनु पर्यो। ओके, अब डिराइभ चाहिँ यसै छ। अब सुरुमा हामीले स्टार्टिङ सिम्बल इन्टिजर्स दिएको भएर के भयो त, इन्टिजर्सको स्टार्टिङ सिम्बल्स इन्टिजर्स भन्यो। स्टार्टिङ सिम्बल इन्टिजर्स भनेपछि ठ्याक्कै रुलमा राख्छु। स्टार्टिङ सिम्बल इन्टिजर भनेपछि इन्टिजर इज इक्वल टु के छ, साइन्ड इन्टिजर्स अर यो साइन्ड इन्टिजर्स अर अनसाइन्ड इन्टिजर्स। भनेपछि स्टार्टिङ सिम्बल इन्टिजर्समा हामीले साइन्ड इन्टिजर्स एन्ड अनसाइन्ड इन्टिजर्स आफूलाई जुन एन्सर निकाल्नु छ त्योतिर जानको लागि चाहिँ अब हामीले साइन्ड इन्टिजर्स लियो। यहाँ यो लाइन साइन्ड इन्टिजर्स लियो। फेरि साइन्ड इन्टिजर्सलाई चेन्ज गर्नु पर्यो। साइन्ड इन्टिजर्सले के रिप्रेजेन्ट गर्छ, अनसाइन्ड इन्टिजर्स प्लस प्लस अनसाइन्ड इन्टिजर्स र माइनस अनसाइन्ड इन्टिजर्स। तर हामीलाई क्वेसनले माइनस 901 दिएको भएर हामीले माइनस अनसाइन्ड ल्याउँ, किनकि हामी एन्सरतिर जानु पर्यो, एन्सरको नजिक नजिक खोज्दै खोज्दै डिराइभ गर्दै एन्सरतिर जानु परेको भएर माइनस अनसाइन्ड इन्टिजर ल्याउँ। अब माइनसलाई छोडिदिउँ। अनसाइन्ड इन्टिजर्स भनेको के त, अनसाइन्ड इन्टिजर्स भनेको डिजिट अनसाइन्ड इन्टिजर्स नै छ नि माथि रुल्समा पनि, त्यही भएको भएर
अनसाइन्ड इन्टिजर्सबाट डिजिट अनसाइन्ड इन्टिजर गयौँ। फेरि अब त्यो माइनस र डिजिटलाई छोडौँ, अनसाइन्ड इन्टिजर्सलाई हेरौँ। अनसाइन्ड इन्टिजर्स भनेको फेरि डिजिट अनसाइन्ड इन्टिजर्स हो माथिको रुल अनुसार। र फेरि अनसाइन्ड इन्टिजर्स भनेको हामीलाई 3वटा डिजिट चाहिएको हो, माइनस डिजिट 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 चाहिएपछि अनसाइन्ड इन्टिजर्स भनेको डिजिट मात्रै पनि लिन पाइन्छ कि डिजिट अर कि डिजिट अनसाइन्ड इन्टिजर्स लिने हो अनसाइन्ड इन्टिजर्स भनेको त। भनेपछि जब माइनस डिजिट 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 आयो अनि माइनस भयो, एउटा डिजिट भनेको 9 भयो, अर्को डिजिट भनेको फेरि 0 ल्याउँ रुल अनुसार, र लास्टको डिजिट भनेको 1 लिएर -901 डिराइभ भयो। बुझ्यो? हेलो, बुझेन सर? बुझेन? बुझेन? फेरि भन्नुहोस् न। त्यो 4वटा रुल छ नि हामीलाई, यो डिजिट, इन्टिजर, साइन इन्टिजर र अनसाइन्ड इन्टिजर हैन? यो 4वटा रुल छ। क्वेसनले के भन्यो भने डिराइभ द इन्टिजर -901 युजिङ स्टार्टिङ सिम्बल इन्टिजर भनेर क्वेसनले भन्यो। इन्टिजरको ठाउँमा के लिने त? यतापट्टि माथि रुल्समा चाहिँ कि साइन्ड इन्टिजर्स कि अनसाइन्ड इन्टिजर्स अर हो, त्यो सिधा घेरा भनेको प्यारलल लाइन भनेको एउटा अर हो, त्यो कि साइन्ड इन्टिजर्स कि अनसाइन्ड इन्टिजर्स लिने। अनि हामीले एन्सरको पार्टमा चाहिँ हामीले यो एन्सरको ठाउँमा चाहिँ इन्टिजर्स भनेको साइन इन्टिजर्स ल्याउँ। फेरि साइन इन्टिजर्स भनेको अनसाइन्ड इन्टिजर लिन पाइन्छ माथिको रुल्स हेरेर, त्यसलाई रिप्लेस गर्दै गएको क्या। साइन इन्टिजर्सको ठाउँमा अनसाइन्ड इन्टिजर राख्न पाइन्छ। फेरि अनसाइन्ड इन्टिजर्सको ठाउँमा डिजिट अनसाइन्ड इन्टिजर्स राख्न पाइन्छ। त्यो रुल्सले माथि डिफाइन गरेको भयो, यो 4वटा रुलले। त्यसरी रिप्लेस गर्दै गर्दै अनि फेरि अनसाइन्ड इन्टिजर्स भनेको डिजिट अनसाइन्ड इन्टिजर्स, र लास्टको अनसाइन्ड इन्टिजर्स भनेको चाहिँ डिजिट मात्र राखेर, अनि डिजिट भनेको के हो त 0 1 2 3 4 5 6 7 8 9 भएको भएर -901 रिप्लेस गरेको। ओके भयो? हेलो, भयो सर, भयो। हजुर सर। त्यो रुल्सबाट चाहिँ डिराइभ गर्ने हो क्या। पहिलाको डिजिट्स दिन्छ, हामीले त्यो रुल्सहरू दिन्छ, अनि त्यसलाई पालो पालो त्यसले के रिप्लेस गर्न पाइन्छ रिप्लेस गर्दै डिराइभ गर्ने। त्यही नै हो, त्यो चाहिँ इन्टिजर्सको ग्रामर भयो। त्यही कुरा एक्सप्लेन गरेछ। ओके, ल यो क्वेसन गर त। ल डिराइभ 35 इन्टिजर्स र डिराइभ 35 गर ल, अनि स्टार्टिङ सिम्बल इन्टिजर्सबाट डिराइभ 35 गर ल। तिमीले एउटा क्वेसन सानो म रुल देखाइदिन्छु। डिराइभ 35 वेयर स्टार्टिङ सिम्बल इन्टिजर। डिराइभ 35। Okay, derive 35.
यो चाहिँ अब 3-4 लाइनमै आउँछ आउनु त एन्सर हैन 4-5 लाइनमा डिराइभ 35 स्टार्टिङ सिम्बल इन्टिजर सर भयो सर भयो ल एकचोटि स्टेप्सहरु भन त ल फर्स्ट लाइनमा के लेख्यौ सेकेन्ड लाइनमा भन्दै फर्स्टमा इन्टिजरलाई अनसाइन इन्टिजर भयो अनि अनसाइन इन्टिजरलाई डिजिट र फेरि अनसाइन इन्टिजर अनि डिजिट एउटा भयो अनि फेरि अनसाइन इन्टिजरलाई अर्को डिजिट भयो अनि त्यसपछि 3 र 5 भयो है 3 5 भयो ओके हो त्यस्तै गरेर यो चाहिँ ल उसको ग्रामर यही हुने भयो डिजिटको ग्रामर चाहिँ ग्रामर फर इन्टिजर्सलाई चाहिँ यसरी हुने भयो ओके ल फाइन ओके अब अस्तिको ग्रामरको रुल्सहरु सम्झेछ कि छैन अब यसरी एक्सरसाइज गरौँला भनेर हो त्यो रुल्सहरु छ नि अब त्यसको अब एक्सरसाइजहरु हेरौँला आज भनेर अहिले अब रुल्सहरु सम्झेछ नि ए बी सी कन्टेक्स्ट फ्री ग्रामर कन्टेक्स्ट सेन्सिटिभ ग्रामर र रेगुलर ग्रामर कन्टेक्स्ट सेन्सिटिभ कन्टेक्स्ट फ्री र रेगुलर जुन भने नि त्यसको रुल्सहरु चाहिँ सम्झिनु पर्यो ओके यो ग्रामर्सबाट अब ग्रामर कसरी लेखिन्छ भने अब यसको एक्सरसाइजहरु हेरौँ अस्ति चाहिँ त्यति धेरै क्वेशन हेर्न सकिएन हैन अस्ति यो हेरियो यो क्वेशन कसरी कन्टेक्स्ट सेन्सिटिभ कुन कुनमा पर्छ भनेर हेरियो यसमा चाहिँ रेगुलर ग्रामर छैन रेगुलर ग्रामर भाइलेसन गरेछ भनेको कुन यो लाइनले रेगुलर ग्रामर भाइलेसन गरेको भएर सेकेन्ड लास्ट लाइनले रेगुलर ग्रामर चाहिँ भाइलेट गर्यो बरु रुल नभइदिए केही पनि हुँदैन त्यो रुलको नाम लेख्नु हुँदैन हैन तर भाइलेट गर्ने खालके दुईवटा इनपुट छ ए र बी तर टर्मिनल फलोड बाइ नन टर्मिनल हुने ठाउँमा टर्मिनल फलोड बाइ टर्मिनल नै भएको बेला यो भाइलेसन भयो त्यही भएर नो रेगुलर ग्रामर भएको यसमा चाहिँ रेगुलर ग्रामर छैन भनेर भन्नु परेको त्यसैलाई एक्सप्लेन गरेको यो मैले चाहिँ यो एक्सरसाइज भन्न खोजेको ल राइट अ ग्रामर दैट जेनेरेट्स द स्ट्रिङ ह्याभिङ द गिवन प्रोपर्टी अब हामीले चाहिँ त्यो प्रोडक्सन रुल पी भित्रको त्यो अघि जुन 4-5 वटा छ नि त पी भित्र डिराइभ गर्दै गरे हामीले अब त्यस्तो ग्रामर लेख्नु पर्यो जसले चाहिँ स्ट्रिङ बनाउँदा यो ए बी भन्ने चाहिँ स्ट्रिङहरु आओस् भनेर पहिला क्वेशन बुझ्यो कि बुझिएन यो हेलो हेलो
हेलो हजुर सर पहिले यो क्वेसन बुझ्यो नि यहाँ अहिले 15 to 24 भनेको अहिले यहाँ त्यो अथवा 15 16 यो यहाँ देखाएको क्वेसन अब हामीले ग्रामर लेख्नु पर्यो क्या पी प्रोडक्सन रुल त्यो रुल्सहरू लेख्नु पर्यो जसले चाहिँ स्ट्रिङ ओभर एबी स्टार्टिङ विथ ए ल भनौँ स्ट्रिङ ओभर एबी स्टार्टिङ विथ ए भन्यो नि अब हामीले चाहिँ यो हो यस्तो खालको लेख्नु पर्यो जस्तै यो एउटा एक्जाम्पल भयो भनेपछि यहाँ यो लेखे जस्तै यस्तो खालको रुल्सहरू लेखाउनु पर्यो जसले चाहिँ स्ट्रिङ ओभर एबी स्टार्टिङ विथ ए भनेपछि अब जहिले पनि हामीले स्ट्रिङ निकाल्ने भनेको स्ट्रिङ जेनेरेट गर्ने बेलामा चाहिँ ए अनि एबाट अब स्ट्रिङहरू त यहाँ छन् नि यसरी यो भनेको स्ट्रिङ्सहरू भयो यो 7 8 9 10 11 का यी जुन ए बी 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 ए भने यस्ता स्ट्रिङ्सहरू हुन् भनेपछि हामीले यस्तो स्ट्रिङ्सहरू बनाउँदाखेरि यस्तो रुल्स लेख्नु पर्यो जसले सबैभन्दा अगाडिको फर्स्ट स्ट्रिङ चाहिँ ए हुन्छ भनेर चाहिँ भन्नु पर्यो जस्तै यो क्वेसन नम्बर 8 मा एबी भन्ने जस्तै हामीले स्ट्रिङ बनाउँदा पहिलो स्ट्रिङको भेरिएबल अथवा पहिलो स्ट्रिङको भ्यालु ए नै हुन्छ भन्ने खालके यस्तो रुल्सहरू चाहिँ लेख्नु पर्यो ल अब जसरी लेखे नि हुन्छ अनि भनेपछि टी भनेको चाहिँ हाम्रो ए र बी दिएछ क्वेसनले टर्मिनल भनेको स्मल ए स्मल बी भन्छ पहिला टी स्मल ए स्मल बी डिफाइन गर्ने अनि एन इज इक्वल टु नन टर्मिनल हो नन टर्मिनलमा के राख्ने त सिग्मा ए क्यापिटल बी अथवा सबै क्यापिटलमा राखिन्छ नन टर्मिनल्सहरू सजिलोको लागि किनकि टर्मिनलमा स्मल बी राखेपछि नन टर्मिनल्समा सिग्मा क्यापिटल ए क्यापिटल बी हैन क्यापिटल डी राखिन्छ भने अनि पी चाहिँ यो पी भनेको यही 4-5 वटा रुल्सहरू लेख्ने पी इज इक्वल टु त्यसरी चाहिँ लेख्नु पर्यो ओके ल एनी आइडिया अब हामीले यस्तो प्रोडक्सन रुल्सहरू लेख्नु पर्यो यो 4-5 वटा रुल्सहरू भएको यस्तो लेख्नु पर्यो जसलाई चाहिँ स्ट्रिङ बनाउने बेला कन्भर्ट गर्ने बेलामा स्ट्रिङको फर्स्ट लेटर चाहिँ एबाट सुरु होस् त्यस पछाडि ए बी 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 ए जेसुकै आओस् तर प्रोडक्सन रुलको चाहिँ फर्स्ट लेटर ए आओस् भने चाहिँ हामीले प्रोडक्सन रुल्सहरू लेख्नु पर्यो पी हाम्रो पी भनेको यहाँ क्वेसनमा यस्तोमा दिए जस्तै यसरी लेख्न पर्यो जसको चाहिँ स्ट्रिङ ए बी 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 एबाट सुरु हुने गरी आओस् ओके हेलो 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 खै सबैजना केही बोल्दैनन् त हेलो हजुर सर पहिला क्वेसन बुझ्यो नि हेलो भएछ क्वेसन बुझिएछ एन्सर भयो
ओके भयो यो क्वेसन नम्बर 15 को के आन्सर आयो के आन्सर आयो हेलो कोही नि बोल्दैनन् क्वेसन नम्बर 15 को के आन्सर आयो हेलो खोइ 37 जना छन् कोही बोल्दैनन् त आएन तर कसरी लेख्ने भन्ने सर, कुरो त के थाहा भयो नि लेख्ने? प्रोडक्सन रुल सर अब हामी बुझेन लेख्ने कुरा के हो एन्सर के हो लेख्ने भन्ने त थाहा भयो नि क्वेसन नम्बर कति हो यो 15 क्या 15 16 17 18 छ नि एउटै खालको यो 15 को गर्न लाग्यो अहिले 15 को पहिला क्वेसन बुझ्यो अनि के लेख्ने भन्ने कुरो त थाहा भयो नि फेरि भन्नु न सर अब त्यो क्वेसनले के भनेछ राइट अ ग्रामर दैट जेनेरेट्स द स्ट्रिङ स्ट्रिङ भनेको के हो थाहा छ नि पहिला दैट जेनेरेट्स द स्ट्रिङ भन्यो स्ट्रिङ भनेको के हो यस यो उसमा ग्रामरमा अहिले पढेको कुरामा एनीवन त्यो एएबीबी यस्तो हो उयो आयो यो Series of character. 7 8 9 10 11 मा चाहिँ त्यो स्ट्रिङ हो हामीले यस्तो ग्रामर लेख्नु पर्यो जसबाट स्ट्रिङ बनाउँदाखेरि स्ट्रिङको पहिलो त्यो लेटर के हुनु पर्यो त ए हुनु पर्यो क्वेसन अनुसार हैन भनेपछि एएबीबी भन्ने त्यस्ता स्ट्रिङ्सहरु जे पाए बनाउँदाखेरि पनि फर्स्ट लेटर चाहिँ ए हुनु पर्यो भनेपछि अब हामीले ग्रामर लेख्नु पर्यो ग्रामर भनेको के हो त प्रोडक्सन रुल पी के अब म माथि देखाउँछु अब हामीले त्यो चाहिँ आफैले मिलाएर लेख्ने यस्तो हो र यहाँ p = सिग्मा बीएबी एबीए ए भनेपछि हामीले अब हामीले यही यो क्वेसन चाहिँ हाम्रो लागि एन्सर हो भने यस्तै खालको लेख्नु पहिला टी लेख टी मा के भनेछ क्वेसनले टर्मिनल भ्यालुहरु चाहिँ अहिले तलको क्वेसन नम्बर 15 मा ए र बी मात्रै छ यहाँ एबीसी छ तर त्यसमा ल t = कर्ली ब्राकेटमा एबी लेख अनि त्यसपछि n = नन टर्मिनल भनेको त्यो जुन क्यापिटल लेटर र सिग्माहरुमा मिलाएर लेखिन्छ नन टर्मिनलहरु के राख्ने त्यो आफूले विचार गर्ने हो जस्तै हामीले फाइनान्स स्टेट अटोमेटा फाइनान्स स्टेट मेसिनमा नि कतिवटा स्टेट राख्ने ए लाई कता घुमाउने बी कता लाने आफैले विचार गरे जस्तै अब यहाँ पनि यो रुल्स आफैले मिलाएर लेख्ने सबैको एउटै रुल र एउटै एन्सर हुन्छ भन्ने छैन किनकि यो रुल्सहरु लेख्दै जाँदा डिफरेन्ट हुन सक्छ एन्सर अन्तिममा एउटै आए पनि यो रुल्स लेख्ने तरिकाहरु चाहिँ डिफरेन्ट सबैजनाको फरक हुनुहुन्छ एउटै एन्सर छ भन्ने छैन यसको फिक्स्ड एन्सर छैन अरु एन्सर मिले हुन्छ जसरी लेख्न पाइन्छ भनेपछि पहिला सुरु टी एन र स्टार्टिङ सिम्बल डिफाइन गर एन्सरमा टी भनेको ए र बी क्वेसनले दिएछ त्यो केही गर्नु परेन कि ए कि बी मा एन्डिङ हुनु पर्छ र हाम्रो स्टार्टिङ सिम्बल ए भनेछ र एन एन भनेको कतिवटा नन टर्मिनल सिम्बल राख्ने त नन टर्मिनल सिम्बल्स कतिवटा राख्ने क्वेसन सर कतिवटा चाहिन्छ आफैले विचार गर्ने सिग्मा ए बी सी डी क्यापिटल लेटरमा लेख्ने एन चाहिँ नन टर्मिनल सिम्बल्स आफैले लेख्ने र पी अनि पी चाहिँ कुन कसरी लेख्ने आफैले विचार गर्दै गरेर लास्टमा लएर कसरी इन्डिङ गराउने त्यो आफ्नो तरिका हो त्यही भएको भएर मिलाएर लेख्ने ल सपोज ल 15 को म भनिदिन्छु p = ल प्रोडक्सन रुल p = कर्ली ब्राकेट खोला अनि त्यसपछि ल सिग्मा र ए लेछु अरे है मैले नन टर्मिनल चाहिँ मैले भन्छ पहिला सुरु टी एबी ले एन भनेको सिग्मा ए ले र स्टार्टिङ सिम्बल चाहिँ सिग्मा लिए मैले सिग्मा र ए टी = एबी एन = सिग्मा ए र स्टार्टिङ सिम्बल सिग्मा भनेर लेख त्यसपछि पी लेख्ने अब हामीले सिग्माबाट सुरु गरौँ सिग्मा एरो स्मल ए क्यापिटल ए ल हामीले त्यहाँबाट सुरु किनकि स्टार्टिङ सिम्बल सिग्मा छ र क्वेसनले चाहिँ स्टार्टिङ स्ट्रिङ चाहिँ ए बाट सुरु हुनु पर्यो भनेपछि
सिग्मा एरो स्मल ए क्यापिटल ए गरेपछि जहिले पनि सिग्मा लिने बेलामा स्मल ए बाटै सुरु हुने चाहिँ त्यो हाम्रो कन्फर्म हो, त्यसरी मिलाउनु पर्यो। ओके, यसको एन्सर यहीँ रहेछ। पहिला यो सबै मेरो स्क्रिन देखिएछ नि, यो लास्टमा तलपट्टि भएको। हेलो, थोरै देखेँ। त नि मैले त्यही क्वेसन नम्बर 15 को एन्सर हो क्या त्यो एएनएस लेखेर पी इजिकल टु लेखेको, त्यही थोरै त नि, त्यो त देखिएछ नि। हजुर सर। भनेपछि अब हामीले त्यही पी लेख्ने हो। पी यसमा चाहिँ हामीले मैले भने टी इजिकल टु ए र बी क्वेसनले दिएछ, यहीँ ओभर एबी भनेर स्मल एबी भनेको क्वेसनले दिएको हो। र एन चाहिँ एन भनेको क्यापिटल लेटर्सहरू हुने। यहाँ क्यापिटल लेटर्समा के रहेछ मेरोमा भन्दा एस र ए अथवा सिग्मा ए एस ए जे बनाए पनि नन टर्मिनल सिम्बल्सहरू एस र ए छन् भने अब हामीले यो पी यसरी लेख्नु पर्यो कि त्यसबाट स्ट्रिङ निकाल्दाखेरि स्ट्रिङ निकाल्दा पहिलो लेटर चाहिँ ए नै हुनु पर्यो। र अब त्यही भएपछि अब हाम्रो यहाँ स्टार्टिङ विथ ए भनेपछि ल अब यहाँ स्टार्टिङ सिम्बल त मैले दिएको छैन, तर स्टार्टिङ सिम्बल हाम्रो एस बनाऊँ यो क्वेसनमा अथवा यसमा यो एन्सरमा एस एरो ए भएपछि अनि फेरि क्यापिटल ए मात्रै इन्डिङ गराउनु पाइँदैन, फेरि क्यापिटल ए भनेको केले रिप्लेस गर्यो स्मल ए क्यापिटल ए। र फेरि अब इन्डिङ गराउनु मन लाग्यो भने क्यापिटल एलाई स्मल एमा अथवा क्यापिटल एलाई बीमा इन्डिङ गरायो भने त्यहाँबाट स्ट्रिङ निकालियो भने जहिले पनि स्ट्रिङको पहिलो लेटर एमा आउँछ। ल यही इक्वेसनबाटै हेर, बुझ्यो कि बुझेन यो भनेको? बुझ्यो। भनेपछि अब हामीले यस्ता प्रोडक्सनहरू रुल्सहरू चाहिँ अघिको क्वेसनहरूमा निकाल्नु पर्यो भनेको। ल अब यो 2 नम्बरको क्वेसनमै त्यहीँ दिएछ नि, स्टार्टिङ ओभर एबी इन्डिङ विथ बिए भनेपछि त्यो हामीले स्ट्रिङमै एबी एबी बिबी बिबी ए लेख्छ भने लास्टमा चाहिँ बिए हुनु पर्यो। इन्डिङ चाहिँ बिए हुनु खालके चाहिँ प्रोडक्सन रुल अथवा ग्रामर लेख्नु पर्यो भनेको। त्यसरी नै प्रोडक्सन रुल लेख्नु पर्यो जसको चाहिँ अरू अगाडि ए हो बिबी बिबी जेसुकै होस्, तर लास्टको दुईटा चाहिँ सेकेन्ड लास्ट र लास्ट चाहिँ बिए हुनु पर्यो भनेर त्यो हुने गरेर चाहिँ प्रोडक्सन रुल लेख्नु पर्यो अरे। यो चाहिँ क्वेसन नम्बर कतिको 15 16 क्वेसन नम्बर 16 हो यो चाहिँ। यो क्वेसन नम्बर यहाँ 2 भनेको इन्डिङ विथ बिए भनेको क्वेसन नम्बर 16। ल एकछिन ट्राई गर। ट्राई गर। भयो? केही आयो एन्सर?
आयो एन्सर केही आयो केही आइडिया हेलो भयो हेलो हेलो कोही बोल्दैनन् आएन सर अनि केही कन्सेप्ट आयो कि केही अल प्रब्लम आयो कि केही बुझ्यो केही भयो भनेर सोधेको स्टार्टिङ नै के गर्ने भयो स्टार्टिङमा जस्तै त्यति अब एउटा सिङमा अथवा एएस जे लिए पनि हुन्छ अनि स्टार्टिङमा जेसुकै तिमी स्ट्रिङ बनाउँदाखेरि त्यो ठ्याक्कै इन्डिङ गर्छौ नि इन्डिङ हुँदा चाहिँ बिए हुनु पर्यो भनेपछि त्यतातिर इन्डिङ हुने बेलातिर जस्तै यो माथिल्लो क्वेसनको एएस छ नि बिए त्यसरी इन गर्ने त्यो स्ट्रिङ बनाउँदा त्यस्तो गरे कन्सेप्ट लाउने हो ओके ल नभए ल एन्सर हेरेर ल म देखाइदिन्छु ल अब यसरी कन्सेप्ट बुझ नि अर्को गरौँला यसरी नन टर्मिनल चाहिँ एसएबी भयो टी चाहिँ ए र बी नै छ र अब त्यसलाई कसरी लाउने त्यही त आफूले लोजिक लाउनु पर्यो नि त कस्तो खालको ग्रामर लेख्ने भनेर सर सेकेन्डको क्यापिटल ए टेन्स टु स्मल ए बी कसरी भयो त ए यो सेकेन्डको यो सेकेन्डमा यो ए एरो स्मल एबी त्यो त हामीले हजुर लेखेको हो नि त हामीले बनाएको हो नि त हामीले राख्न त पाइयो नि मैले त्यो यसबाट यही आउनुपर्छ भन्ने छैन हामी त त्यो एन्सरतिर जानियो ल सपोज भनौँ ल स्टार्टिङ सिम्बल एस छ अनि यसबाट स्ट्रिङ बनाउँदाखेरि लास्टमा स्ट्रिङ ए अनि बिए भन्ने चाहिँ आउनु पर्यो त्यो बनाउने बेलामा चाहिँ रुल्सहरू कसरी बनाउँछ त्यो फर्म बिए भन्ने त कुरा आउनको लागि त्यो प्रोडक्सन रुल्स चाहिँ हामी आफैले क्रिएट गरेको हामी आफैले बनाएर अब त्यसलाई स्ट्रिङमा चेन्ज गर्दाखेरि लास्टमा बिए चाहिँ आउनु पर्यो त्यो कुरा चाहिँ मिल्नु पर्यो अगाडि जेसुकै भयो नि केही भएन मैले ल एस इज इक्वल टु एबी लिएँ क्यापिटल ए को ठाउँमा हामीले केले रिप्लेस गर्यौँ क्यापिटल ए को ठाउँमा स्मल ए बीले रिप्लेस गर्यौँ क्यापिटल बी को ठाउँमा बिए भन्नेले रिप्लेस गर्यौँ अरे ल बी अनि क्यापिटल ए फेरि बी भन्नेलाई बीले रिप्लेस गर्यौँ बी ए बीबी क्यापिटल एलाई एले रिप्लेस गर्यौँ ल यो रुल्समा हेर त फर्स्टको एस एरो क्यापिटल एबी ल्याऊ अनि त्यो क्यापिटल एबीलाई फेरि एबीले रिप्लेस गर्दै जाँदा लास्टमा एबिबिए भन्ने आन्सर आउँछ एबिबिए भनेको लास्टमा बिए आउँछ भनेको भनेपछि यो आफू हामीले दिमाग लाएर लेख्ने बनाउने लोजिक हो क्या यो पछि यो किन आयो भनेर होइन कि अब त्यो लेख्दाखेरि एन्सर आउँछ अब त्यो नभए तिम्रो ट्रिक्समा अर्को पनि आउला सक्ला होइन
भयो बुझ्यो एन्सर लेख्ने तरिका थाहा भयो कसरी लेख्ने भनेर हजुर सर हो आफूले दिमाग लाउने हो लोजिक हो हैन कतिवटा नन टर्मिनल सिम्बल कतिवटा लिने कसरी लेख्ने हैन अनि त्यसलाई पछि फेरि एन्सर आउँछ कि आउँदैन डिराइभ गर्दा अब नम्बर 1 को डिराइभ गर्दा ए बाट सुरु हुन्छ पछाडी बी ए बी ए बी जेसुकै आओस् मतलब भएन नम्बर 2 मा अब अगाडिपट्टि जेसुकै आयो नि लास्टमा बी ए चाहिँ इन्डिङ हुनै पर्यो जसरी गरे नि त्यस्तै गरेर चाहिँ गर्ने हो यहाँ त्यस्तै क्वेशन छ यही है स्टार्टिङ ओभर एबी कन्टेनिङ बीए स्ट्रिङ ओभर एबी नट इन्डिङ विथ एबी एबीले इन्ड नगर्ने अरे भनेपछि एबीमा इन्ड नगए कि बीबीमा इन्ड हुन्छ कि बीएमा इन्ड हुन्छ कि एएमा इन्ड हुन्छ अगाडि लास्टको दुईटा इन्डिङमा चाहिँ एबी नआओस् अरू कुरा आओस् भनेको त्यसलाई चाहिँ त्यो इन्डमा चाहिँ एबी नभएर अरू कुरा अर्को खालकोले इन्ड हुने गरेर मिलाउने इन्डिङ विथ बीए र नट इन्डिङ विथ बीए बीएको ठाउँमा एबीले होस् अथवा चेन्ज गराउने त्यसरी आफूले लोजिक लाउनु पर्यो हेलो हजुर सर भयो कुनै गर्दैछौ 39 जना रहेछन् अनि 39 जना आएछन् त्यसलाई डाउनलोड गर्नु पर्यो भयो सर हो त्यस्तै गरेर अब सल्भ गरेपछि अब त्यो चाहिँ अब ग्रामर हामीले आफैले क्रिएट गर्नु पर्यो अरू ग्रामर त हेरेर लेख्न कन्सेप्ट सेन्सिटिभ कन्टेक्स्ट फ्री छ भन्न सजिलो भयो तर अब हामीले त्यसै ग्रामर बनाउनु भनेको त्यो चाहिँ हाम्रो लोजिक लगाउने भयो जस्तो अगाडिको एफएसएममा नि मल्टिपल अफ 3 अथवा मल्टिपल अफ 2 हामी आफै लोजिक लगाएछ यसमा पनि त्यसरी लोजिक लाउनु चाहिँ कति भयो टाइम 11 बजेछ ओके यो ग्रामरको अब यति हो यो ग्रामरको सेक्सन चाहिँ सकियो अब अर्को टपिक भनेको हाम्रो अर्को सेक्सन भनेको चाहिँ हाम्रो नन डिटर्मिनिस्टिक रहेछ ओके ल अर्को नन डिटर्मिनिस्टिक रहेछ त्यो चाहिँ अब अर्को दिन सुरु गरौँ ल फेरि अहिले आदिमा सुरु गरेर के अर्कोचोटि सुरु गरौँ ल आजलाई यति पढौँ एफएसएम यो ल्याङ्ग्वेज नन डिटर्मिनिस्टिक यसको क्यारेक्टरिस्टिक्स अनि यसरी सकिन्छ ल अनि नन डिटर्मिनिस्टिक र सबै सिलेबस कहाँ छ यो ल्याङ्ग्वेज एन्ड ग्रामरमा ल्याङ्ग्वेज एन्ड अटोमेटनमा नन रेगुलर एक्सप्रेसन यो दुईटा छ यो पर्सि नन डिटर्मिनिस्टिक अनि फेरि अर्को सन्डे यो अनि त्यसपछि ग्राफ सुरु हुन्छ ओके ल यो ग्रामरमा केही सोध्नु छ ल्याङ्ग्वेज एन्ड ग्रामरमा
अब अर्को टपिक अर्को दिन सुरु गरौँला भनेर अब आजलाई यति गरौँ। ग्रामरमा केही सोध्नु छ? छैन सर। अहिले त छैन सर। ओके ल त्यसो भएन अर्को टपिक फेरि अर्को टपिक भयो। अर्को टपिकमा पनि फेरि त्यही त्यो अटोमेटाकै नन डिटर्मिनिस्टिक टाइपको छ, त्यो फेरि सुरु गरेपछि बरु अर्को दिन ढ्याङ्गै सजिलो हुन्छ पढाउन। ल त त्यसो भए ल आजलाई 11 बजे यति नै। खै म यसो बोलाउँछु। ओके आलोक। थ्याङ्क यू सर। आलोक, यस सर। आकाश, पिजन सर। अनिश, सर। अनिशा, यस सर। अनुज कृष्ण, प्रेजेन्ट सर। आशिष, आशिष लामिछाने, प्रेजेन्ट सर। विवेक, प्रेजेन्ट सर। दिवस, दिवस लामिछाने, गोविन्द, यस सर। गुन्जन, त्यो गुन्जन हो, गुन्जन कुमार, जगदीश, यस सर। करण, यस सर। करुण, लक्ष्मी, मोनिका, यस सर। नवराज, यस सर। प्रदीप, प्रकाश, Yes, sir. ओके, प्रतीक्षा, यस सर। रक्षा, यस सर। सबिन, सतिन, यस सर। सागर, सागर ढकाल दुईटा हो कि के हो? सागर कणेल, यस सर। सागर सागर ढकाल पिजन 34 33। ओके ओके त्यहाँ दुईटा लगइन रहेछ त। ल ल 33 प्रेजेन्ट सागर ढकाल। ओके। दुईटा सागर ढकाल छ सर, त्यही भएर झुक्किमको ए पहिला भन्नु भयो। सागर ढकाल नै दुईटै हो? ए ओके हजुर। ओके। ए त्यो रोल नम्बर त कति कति फरक होला नि त। ए ल ठिक छ ठिक छ। अहिले अब यहाँ नाम मात्रै रहेछ क्या, म ठिकै छ। अब त्यो त रोल नम्बर सागर ढकाल हेरेँ। 33 प्रेजेन्ट। ए ओके ओके दुईजना भएपछि ल भयो, केही भएन। समीक्षा, यस सर। ए समीक्षा घिमिरे, प्रेजेन्ट सर। समीर लम्साल, यस सर। शिक्षा, यस सर। शिल्पा, यस सर। सिद्धार्थ, शोभित, यस सर। सुभाष शर्मा, यस सर। सुनिल शाह, Yes, sir. सुशान्त, प्रेजेन्ट सर। सुस्मिता, यस सर। सुयोग, के सुयोग के हो? ओके। भेषनाथ, यस सर। यति हुन् ल। ओके ल ओके त ल आजलाई यति। केही प्रब्लम भयो सोध्नु? त्यहाँ एउटा एकजनाले के अरे उसको सोधिराखे जस्तो लाग्थ्यो मलाई हो, त्यो च्याप्टर 2 को क्वेसन दिएको। प्रोपोजिसनल कन्डिसन भनेर त मेसेज लेखे जस्तो लाग्थ्यो। हेलो सर मैले त होइन। होइन कसैले को पनि म यहाँ मेसेज हेर्छु। आकाश सुनार। कसले लेखेको थियो भने त्यही त च्याटमा। कसले लेख्यो भन्दा कसको नाम छ भन्दा त्यो खोल्न टाइम लाग्यो। च्याट यो अनिसले सर यो असाइनमेन्ट 2 को क्वेसन 2 र 3 को कसरी गर्ने हो? त्यो 1 को कन्डिसन प्रोपोजिसनलाई कन्भर्ट गर्ने हो कि कसरी भनेर? कुन चाहिँ क्वेसन हो
अनिसले लेखेको। हेलो सुन्ने छ अनिस? हजुर सर। त्यो त्यहाँ मेसेज लेखेर चाहिँ सर यो असाइनमेन्ट 2 को क्वेसन 2 र 3 को कसरी गर्ने हो भनेर भयो। बुझ्यौ कि केही छ भन्नु छ? भइसक्यो। भइसक्यो? ए ल ओके ल त्यसो भए ठिक छ ल।